नमस्कार ग्लोबली स्पेशल मा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबली स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सङ्घ र प्रदेशको चुनाव मङ्सिर 4 गते हुने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले चुनावको मिति घोषणा गरेको हो। चुनावको मिति घोषणा भएसँगै निर्वाचन आयोगले तयारी सुरु गरेको छ। सरकारले चुनावको मिति घोषणा गरेसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सरकारी निर्णयको स्वागत गरेको छ। सरकारले आगामी मङ्सिर 4 गतेका लागि सङ्घ र प्रदेशको चुनावको मिति घोषणा गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले सङ्घ र प्रदेशको चुनाव एकै चरणमा गर्ने निर्णय गरेको हो। यसअघि स्थानीय तहको चुनाव समेत एकै चरणमा सम्पन्न गरेको सरकारले सङ्घ र प्रदेशको चुनाव समेत एकै चरणमा गर्ने घोषणा गरेको हो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 4 गते आइतबार एकै चरणमा सम्पन्न गर्ने आज बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण देशवासीमा जानकारी गराउन चाहन्छु। धन्यवाद। सरकारले चुनावको मिति घोषणा गरेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने त्यसको स्वागत गरेको छ। मिति घोषणा गर्ने कुनै पनि बैठकमा एमालेलाई नबोलाइएको भए पनि चुनावको मिति घोषणा गर्न स्वागत योग्य भएको एमालेको निष्कर्ष छ। र निर्वाचन भनेको सार्वभौमता सम्पन्न जनताको आफ्नो अधिकारलाई प्रयोग गर्ने विषय हो। त्यसले गर्दा अब हाम्रो संविधानले अगर मगर नभनिकन होइन यो टाइममा निर्वाचन गर्नुपर्ने बाध्यकारी अवस्था पनि छ। आज जुन निर्वाचनको तिथि डिक्लेरेसन भएको छ त्यसको लागि म चाहिँ मेरा मित्र शेरबहादुर देवा प्रधानमन्त्री जो हुनुहुन्छ उहाँलाई म धन्यवाद दिन्छु। एमाले चुनावको मिति घोषणा गर्न निरन्तर माग गर्दै आएको थियो। यता सत्ता गठबन्धनमा रहेका दलहरू भने मङ्सिरमै चुनाव गर्नुपर्ने पक्षमै थिए। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समेत मङ्सिरमा चुनाव हुने बताइरहेका बेला प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले समेत मङ्सिरमा चुनाव हुने बताउँदै आएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामरामा वेद श्रेष्ठका साथमा अमृत राज काफ्ले, काठमाडौँ। निर्वाचन आयोगले सरकारले तोकेकै मिति मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभाको चुनाव गर्न सक्षम रहेको बताएको छ। सरकारले निर्वाचनको मिति तोकेकै दिन आयोगले पत्रकार सम्मेलन गर्दै चुनाव गर्न तयार रहेको समेत बताएको हो। चुनावका लागि सामान्यतया 3 महिनाको समय आवश्यक हुने भए पनि आयोगले सरकारले तोकेकै मितिमा चुनाव गर्न सक्षम रहेको बताएको हो। सरकारले प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावको मिति तोकेपछि निर्वाचन आयोग तयारीमा जुटेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले मङ्सिर 4 गते चुनाव गर्ने निर्णय गरेपछि आयोगले तयारी सुरु गरेको हो। घोषित मितिको स्वागत गर्दै आयोगले तोकिएकै मितिमा निर्वाचन गर्न सक्षम रहेको बताएको छ। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन ऐन बमोजिम निर्वाचन कार्यतालिका र कार्यक्रम स्वीकृत गरी आवश्यक तयारी आवश्यक कार्य गरेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचन कार्यालय स्थापना गरी यथाशीघ्र कार्य सुरु गरिनेछ। निर्वाचनका लागि आवश्यक जनशक्तिको आकलन गरी विवरण सङ्कलन तथा अध्यावधि गरिनेछ। निर्वाचनका लागि आवश्यक बजेट तर्जुमा गरी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन आर्थिक कार्यविधि व्यवस्थामा निर्देशिका तयार गरी सहमतिका लागि यथाशीघ्र अर्थ मन्त्रालयले पठाइनेछ। निर्वाचनको मिति घोषणापछि आयोगले मतदाता नामावली सङ्कलनको काम स्थगित गरेको छ। अर्कोतर्फ निर्वाचनमा कर्मचारी, सुरक्षाकर्मी, वृद्धाश्रममा रहेका वृद्धवृद्धा र कैदीबन्दीलाई समेत मतदान गर्न दिने तयारी आयोगले गरेको छ। आयोगले निर्वाचनका लागि दशैं लगत्तै उम्मेदवारी दर्ताको कार्यतालिका बनाउने पनि बताएको छ। हामीले अब आयोगले आगामी मङ्सिर 4 गतेको दिनलाई अर्जुन दृष्टि लगाएर काम गर्ने र आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र एकदम भयरहित वातावरणमा साँच्चै नै शान्तिपूर्ण ढङ्गले सम्पादन गर्ने गरी आवश्यक तयारी गरिसकेको र त्यो अनौपचारिक तयारीलाई औपचारिक रूप दिएर अगाडि बढ्न जाने कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र मलाई लाग्दछ कुनै पनि किसिमको समय अवधिकै कारणले कुनै पनि किसिमको हामीलाई अप्ठ्यारो पर्ने छैन। यद्यपि यो बिचमा हामीलाई अलिकति ठुला चाडपर्व परेको कारणले केही
हामीलाई त्यति बेर हाम्रो खटनपटनमा केही इस्युहरू आउन सक्छन्, तर त्यसलाई हामीले सहज रूपमा समाधान गर्ने गरी अगाडि बढ्छौँ। आयोगले प्रतिनिधि सभा सदस्यहरूको कार्यकालबारे सुझाव सरकारलाई दिइसकेको समेत बताएको छ। चुनावको मिति घोषणा भएसँगै आयोगसँगै अन्य निकायले समेत तयारी सुरु गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। सरकारले मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्ने निर्णय गरेसँगै नेपाल प्रहरीले सुरक्षा तयारी थालेको छ। केन्द्रीय प्रहरी प्रवक्ता टेक प्रसाद राईका अनुसार प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन विशेष सुरक्षा कार्ययोजना बनाउन पनि थालिएको छ। एकै चरणमा हुने चुनावको सुरक्षा व्यवस्था मिलाउन नेपाल प्रहरी सक्षम रहेको समेत उहाँको दावी छ। सरकारले मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्ने निर्णय गरेसँगै नेपाल प्रहरीले सुरक्षा तयारी थालेको छ। सङ्घ र प्रदेशको निर्वाचन एकैपटक गर्दा सुरक्षा चुनौती हुने कुरा उठिरहेको छ, तर प्रहरीले भने निर्वाचन सुरक्षा गर्न सक्षम रहेको बताएको छ। केन्द्रीय प्रहरी प्रवक्ता टेक प्रसाद राईले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन 2079 विशेष सुरक्षा कार्ययोजना बनाउन थालिएको बताएका छन्। नेपाल सरकारले चुनावको मिति तोकिएको छ, तापनि हामीले विगतको भर्खरै मात्रै पनि हामीले स्थानीय तहको निर्वाचन एकै चरणमा सम्पन्न गरेर आइसकेका छौँ। त्यसैले चाहिँ अब फेरि हामी केन्द्रमा नेपाल प्रहरीले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी साहबको अध्यक्षतामा केन्द्रीय निर्वाचन तयारी समिति गठन गरेर हामी डिटेलमा बताउन सक्छौँ। प्रहरीले यसअघि दुई चरणमा निर्वाचन भए शान्ति सुरक्षा र निर्वाचनको सुरक्षा व्यवस्था सहज हुने बताउँदै आएको थियो, तर सरकारले एकै चरणमा चुनाव गर्ने निर्णय गरेपछि प्रवक्ता राईले विगतमा चाहिँ एकै चरणमा भएको स्थानीय तह निर्वाचनमा पनि शान्तिपूर्ण भइरहित र निष्पक्ष तवरमा प्रहरीले सम्पन्न गराएको र यसपालि पनि सुरक्षामा कुनै त्रुटि नरहने बताएका छन्। पहिलो कुरा त हामी सुरक्षा निकायहरूले आफ्नो आफ्नो ठाउँबाट सुरक्षा योजना बनाएर परिचालन त हुन्छौँ नै, यो हाम्रो लागि त एउटा चाहिँ ग्रेट अपर्च्युनिटी पनि हो, सुनौलो अवसर पनि हो भने आम नागरिकहरूले विभिन्न पार्टीका नेता कार्यकर्ताहरूले पनि संयुक्त भएर इमान्दारका साथ अनुशासित भएर भाग लिइदिनु भयो भने त्यही हो सबभन्दा सजिलो। गत स्थानीय तहको निर्वाचनमा छिटपुट घटना भएका थिए, जसलाई मध्यनजर गर्दै प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा कुनै अप्रिय घटना हुन नदिन सुरक्षा व्यवस्थापन चुस्त पार्नुपर्ने देखिएको छ। प्रहरीले निर्वाचन सुरक्षा तयारीका लागि कार्य विभागमा प्रहरी प्रमुखलाई जिम्मेवारी दिने तयारी थालेको छ। यसअघि वैशाख 30 भएको स्थानीय तहको निर्वाचनको सुरक्षाका लागि 62,000 नेपाल प्रहरी, 32,000 सशस्त्र प्रहरी, 71,000 नेपाली सेना र 1,00,000 म्यादी प्रहरी खटिएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटासँगै विनोद विक्रम भण्डारी, काठमाडौँ। दर्शकवृन्द, सरकारले आगामी मङ्सिर 4 गतेका लागि आम निर्वाचनको घोषणा गरेसँगै मुलुक अब निर्वाचनमा होमिएको छ। लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै आवधिक निर्वाचन हो। सरकारले सङ्घीय संसद, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै चरणमा गर्ने निर्णय गरेको हो। नेपालको संविधान 2072 जारी भएपछिको यो दोस्रो निर्वाचन हो। यसअघि 2074 स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भएको थियो। स्थानीय तहको दोस्रो कार्यकालका लागि गत वैशाख 30 निर्वाचन सम्पन्न भएर जनप्रतिनिधिले काम पनि सुरु गरिसकेका छन्। अब मङ्सिर 4 प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो कार्यकालका लागि निर्वाचन हुन लागेको हो। निर्वाचनमा 77 जिल्लाबाट प्रतिनिधि सभाका लागि 165 निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचन मार्फत 165 नै जनप्रतिनिधि निर्वाचित हुनेछन्। त्यसै गरी समानुपातिकतर्फ प्रतिनिधि सभामा 110 निर्वाचित हुनेछन्। प्रदेश सभातर्फ 7 प्रदेशमा प्रत्यक्षतर्फ 330 र समानुपातिकतर्फ 220 निर्वाचित हुनेछन्। निर्वाचनबाट प्रतिनिधि र प्रदेश सभामा गरी 825 जनप्रतिनिधि चुनिनेछन्। सरकारले निर्वाचनको मिति घोषणा गरेकोमा सबैले यसलाई स्वागत गरेका छन्। निर्वाचनको घोषणासँगै राजनीतिक दलहरू पनि चुनाव केन्द्रित
आन्तरिक तयारीमा जोड खटाउमा जुटिसकेका छन्। 2074 को निर्वाचनमा 1,54,00,000 मतदाता रहेकोमा यस पटक 1,86,00,000 मतदाता पुग्ने आयोगले अनुमान गरेको छ। यो 2074 को तुलनामा त्यो संख्यामा 32,00,000 बढी हो। प्रतिनिधि र प्रदेश सभाका लागि गरेर 8,00,00,000 मतपत्र आवश्यकता पर्ने आयोगको भनाइ छ। नेपालका महत्त्वपूर्ण चाड दशैं, तिहार, छठ लगायत सकिएपछि मुलुकमा आम निर्वाचन हुनेछ। हस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषय लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।